ओके है लास्ट टाइम हामीले यो च्याप्टरको लगभग लास्ट पार्ट भनेको प्रेडिक्ट क्राइटेरिया अफ स्पोन्टेनिटी इन टर्म्स अफ एन्थाल्पी एन्ट्रोपी एन्ड फ्री एनर्जी भनेर तिमीहरूलाई सोध्यो भने है फर्स्ट यु सुड कन्सिडर दिस इक्वेसन डेल जी इक्वल टु डेल एच माइनस टी डेल एस है यो इक्वेसनबाट हामीले स्टार्ट गर्ने हो किनभने क्वेसनले भने अनुसार एन्थाल्पी एन्ट्रोपी एन्ड फ्री एनर्जी यो तीनवटैको आधारमा हो स्पोन्टेनियस हुन्छ कि नन स्पोन्टेनियस हुन्छ कि इक्विलिब्रियममा हुन्छ कुनै पनि प्रोसेस अथवा सिस्टम भनेर हामीले क्राइटेरिया डेभलप गर्नको लागि यो रिलेसन हामीले युज गर्नुपर्छ किनभने यो इक्वेसनमा यो रिलेसनमा तीनवटै टर्महरू छ हो एन्थाल्पी भनेको डेल एच भइहाल्यो एन्थाल्पी चेन्ज त्यस्तै एन्ट्रोपी चेन्ज भनेपछि डेल एस भयो हो र फ्री एनर्जी चेन्ज गिभ्स फ्री एनर्जी चेन्ज भनेपछि डेल जी त्यही भएर यो रिलेसन हामीले सुरुमा लेख्छौँ र यो रिलेसनलाई हामीले के भन्छौँ गिभ हेल्मोज इक्वेसन है दिस इज गिभ हेल्मोज इक्वेसन अब यो इक्वेसनबाट हामीले स्टार्ट गर्ने हो अब क्राइटेरिया प्रेडिक्ट गर्ने भनेपछि प्रोसेस स्पोन्टेनियस नन स्पोन्टेनियस र इक्विलिब्रियम के हुन्छ त्यो हामीले हेर्ने हो अब त्यसको लागि है फर्स्ट अफ अल हामीले चाहिँ डेल एच फिक्स गर्नुपर्छ किनभने डेल एच फिक्स गर्ने भनेको टाइप्स अफ केमिकल रियाक्सन चाहिँ हामीले फिक्स गर्ने हो किनभने वी हेभ टु टाइप्स अफ केमिकल रियाक्सन इन जेनरल हैन एक्जोथर्मिक एन्ड इन्डोथर्मिक त्यही भएर सुरुमै हामीले एक्जोथर्मिक र इन्डोथर्मिक भनेर फिक्स गरेपछि डेल एचको साइन फिक्स हुन्छ हैन डेल एच फिक्स भयो एक्जोथर्मिक भएपछि यो नेगेटिभ हुन्छ इन्डोथर्मिक भएपछि पोजिटिभ हुन्छ अब डेल एच फिक्स भएपछि अब हामीले डेल एचलाई सपोज गर्ने है डेल एचलाई सपोज गर्ने एकचोटि डेल एच पोजिटिभ मान्ने डेल जी के आउँछ हेर्नु पर्यो एकचोटि डेल एचलाई पोजिटिभ मान्ने अर्कोचोटि नेगेटिभ मान्ने हैन यसरी चाहिँ डेल जी लास्टमा पोजिटिभ आयो भने डेल जी पोजिटिभ भनेको नन स्पोन्टेनियस है डेल जी नेगेटिभ भनेको स्पोन्टेनियस यसरी हामीले क्राइटेरिया डेभलप गर्छौँ र लास्टमा हामी फेरि फर इक्विलिब्रियम है इक्विलिब्रियमको लागि फेरि छुट्टै गर्छौँ किनभने इक्विलिब्रियम भनेपछि यो इक्वेसन इक्वल टु जिरो मान्ने हो हैन त्यो जिरो मान्दा फेरि एउटा डेल जी इक्वल टु जिरो त्यसै आउँछ अनि अर्को पनि रिलेसन आउँछ त्यसरी इक्विलिब्रियमको लागि हामी डेभलप गर्छौँ ओके अब यो चाहिँ म्याक्सिमम तिमीहरूलाई सोध्ने क्वेसन भनेको चाहिँ 5 मार्क्समा यो क्राइटेरिया प्रेडिक्ट गर भन्छ इन टर्म्स अफ तिमीहरूलाई एन्ट्रोपी चेन्ज एन्ड एन्थाल्पी चेन्ज एन्ड फ्री एनर्जी चेन्ज भनेर दिन सक्छ यो तीनवटै टर्म युज हुन सक्छ अथवा प्रेडिक्ट क्राइटेरिया अफ स्पोन्टेनिटी हो इन टर्म्स अफ फ्री एनर्जी चेन्ज एन्ड एन्ट्रोपी चेन्ज भन्यो अनि फर एक्जोथर्मिक रियाक्सन फर इन्डोथर्मिक भनेर भन्यो भने चाहिँ अब एक्जोथर्मिक भन्यो भने ओन्ली फर एक्जोथर्मिक रियाक्सन प्रेडिक्ट गरे भयो हैन फर इन्डोथर्मिक भन्यो भने ओन्ली फर इन्डोथर्मिकको लागि तिमीहरूले क्राइटेरिया प्रेडिक्ट गर्नु पर्यो तर एक्जोथर्मिक नि भनेन इन्डोथर्मिक नि भनेन इन टर्म्स अफ यो तीनवटै टर्म भनिदियो हैन इन टर्म्स अफ डेल जी फ्री एनर्जी चेन्ज डेल एस इन्थाल्पी चेन्ज एन्ड डेल एस इन्ट्रोपी चेन्ज भन्यो भने चाहिँ तिमीहरूले फर एक्जोथर्मिक एन्ड फर इन्डोथर्मिक भनेर दुवैको लागि गर्नु पर्छ ओके अब यसको मैले लास्ट टाइम अलिकति डिस्कस गर्दै थिएँ अब त्यही कुरालाई हामीले आज सरल लेख्दै जान्छौँ क्राइटेरिया कसरी प्रेडिक्ट गर्ने भनेर सुरुमा है अस्ति हेडिङ लेखिसकेका छ तिमीहरूले है क्राइटेरिया अफ स्पोन्टेनिटी अब लेखा छैन भने लेखिसक्या होला क्राइटेरिया अफ स्पोन्टेनिटी नन स्पोन्टेनिटी इक्विलिब्रियममा तीनवटै भन्नु पर्दैन स्पोन्टेनिटी भनेपछि नन स्पोन्टेनिटी र इक्विलिब्रियम पनि हो भनेर बुझ्ने त्यही भएर क्राइटेरिया अफ स्पोन्टेनिटी इन टर्म्स अफ है यो तीनवटा टर्म भन्नु पर्यो इन टर्म्स अफ फ्री एनर्जी चेन्ज इन्थाल्पी चेन्ज एन्ड इन्ट्रोपी चेन्ज भनेर हेडिङ लेख्ने है
त्यसपछि फर्स्टमा यु शुड राइट दिस इक्वेसन अथवा फ्रम गिभ हेल्महोल्ट्ज इक्वेसन भनेर यो लेख्न सक्छौ। दिस इज कल्ड गिभ हेल्महोल्ट्ज इक्वेसन। यो गरेर लेख्ने फेरि फ्रम गिभ हेल्महोल्ट्ज HELMHOLTZ फ्रम गिभ हेल्महोल्ट्ज इक्वेसन भन्ने अनि लेख्ने डेल जी इक्वल टु डेल एस माइनस टी डेल एस र मिनिङ पनि लेख्न सक्छौ वेयर डेल जी भनेको गिभ्स फ्री एनर्जी चेन्ज गिभ्स फ्री एनर्जी चेन्ज and del H भनेको इन्थाल्पी चेन्ज हो। डेल H भनेको इन्थाल्पी चेन्ज त्यस्तै डेल S भनेको इन्ट्रोपी चेन्ज डेल एस भनेको इन्ट्रोपी चेन्ज र टी भनेको टेम्परेचर कन्स्ट्यान्ट टेम्परेचर इन केल्भिन है टेम्परेचर इन केल्भिन। ओके अब फर एक्जोथर्मिक एन्ड इन्डोथर्मिक रिएक्सन वी शुड डेभलप द क्राइटेरिया। त्यही भएर अब सुरुमा लेख्ने ए मा फर एक्जोथर्मिक रिएक्सन भनेर अब एक्जोथर्मिक रिएक्सनको लागि हामी सुरुमा क्राइटेरिया निकाल्छौँ र अब एक्जोथर्मिक रिएक्सन भन्ने बित्तिकै डेल एच नेगेटिभ फिक्स गर्ने हो, अरू केही पनि होइन। त्यही भएर लेख्ने फर एक्जोथर्मिक reactions enthalpy change enthalpy change भनेको डेल एस इज के हुन्छ always negative that is del S equal to negative। हामीलाई म्याग्निट्युडको मतलब भएन, हामीले साइनको आधारमा हैन क्राइटेरिया प्रेडिक्ट गर्ने हो। डेल एस को भ्यालु चाहिँ नेगेटिभ हुन्छ, भ्यालु जतिसुकै होस् मतलब भएन। इफ डेल एस इज नेगेटिभ देन इक्वेसन आई क्यान बी रिटर्न एज इक्वेसन I can be expressed as, can be written as हेर्दा के हुने भयो डेल जी इक्वल टु माइनस राख्यो यसको ठाउँमा अनि टी डेल एस लेट इट बी इक्वेसन आई। अब डेल जी इक्वल टु माइनस भयो अनि फेरि माइनस अनि टी डेल एस है त। अब डेल एस लाई हामीले के गर्ने त सपोज गर्ने, एकचोटि पोजिटिभ अर्कोचोटि नेगेटिभ अनि डेल जी के आउँछ त्यसैको आधारमा प्रोसेस अर सिस्टम मे बी स्पोन्टेनियस अर नन स्पोन्टेनियस। ओके एकचोटि पोजिटिभ फिक्स गर्ने रिजल्ट हेर्ने डेल जी केमा आउँछ अनि अर्कोचोटि नेगेटिभ फिक्स गर्ने अनि रिजल्ट हेर्ने है। ओके अब मैले फर्स्ट आईमा माने when del S del S is अब सुरुमा के मान्दा सजिलो हुन्छ भन्ने कुरा हो, किनभने एकचोटि चाहिँ डाइरेक्ट आउँछ अर्कोचोटि चाहिँ फेरि फर्दर दुईटा कन्डिसन चाहिँ अप्लाई गर्नुपर्छ एट हाई टेम्परेचर एन्ड एट लो टेम्परेचर भनेर। अब एकचोटि मैले पोजिटिभ मान्ने है when del S is पोजिटिभ है, यो डेल एस पोजिटिभ भन्नुको मतलब यो होल टर्म टी डेल एस
इज पोजिटिभ, किनभने टेम्परेचर इज पोजिटिभमै यहाँ कन्सिडर गरिएको हुन्छ। कन्स्ट्यान्ट टेम्परेचर हो टी मिन्स, तर इट्स भ्यालु इज इन पोजिटिभ साइन, त्यही भएर व्हेन डेल एस इज पोजिटिभ हैन, द टर्म टी डेल एस है, टी डेल एस, यो डेल एस पोजिटिभ हुनु भनेको द टर्म टी डेल एस will be positive, when del s is positive, the term t del s will be positive, and equation ii becomes कस्तो हुन्छ हेर त, del g equal to यो अलरेडी नेगेटिभ फर एक्जोथर्मिक रिएक्सन माइनस र टी डेल एस लाई पोजिटिभ मानियो हैन, डेल एस पोजिटिभ हुँदा टी डेल एस पोजिटिभ भयो भनेपछि यसको ठाउँमा प्लस लेख्नु पर्यो है, प्लस लेख्नु पर्यो। अब हेर यसलाई सिम्प्लिफाइड गर्ने, यो नेगेटिभ छ, अब यहाँनिर हेर है, माइनस इन्टु प्लस के हुन्छ, माइनस हुन्छ भनेपछि यो माइनसले पछाडिको भ्यालुलाई मल्टिप्लाई गर्दा त्यो पछाडिको भ्यालु माइनस आउँछ, अगाडि त अलरेडी माइनस छ। अब यो अगाडिको माइनस र यो पछाडिको माइनस भ्यालु चाहिँ अब एड गर्ने भन्न खोज्या हो है। जस्तै यो नेगेटिभमा छ, पछाडिको भ्यालु पोजिटिभमा छ, तर यो माइनसले यसलाई मल्टिप्लाई गर्दा पछाडिको भ्यालु नि नेगेटिभ भयो, अगाडिको अलरेडी नेगेटिभ छ। अब यो नेगेटिभ भ्यालु एक आपसमा के हुन्छ, एड हुन्छ, त्यही भएर बीचमा प्लस, त्यही भएर रिजल्ट अफ नेगेटिभ एन्ड नेगेटिभ भ्यालु हो अलवेज गिव्स नेगेटिभ भ्यालु। दुईटा नेगेटिभ भ्यालु भएको टर्मलाई हामीले एड गर्दा रिजल्ट नेगेटिभमै आउँछ, त्यही भएर यहाँ क्राइटेरिया आइसक्यो। हेर त, डेल एस पोजिटिभ हुँदा हो डेल जी चाहिँ नेगेटिभ आउँदो रहेछ। डेल एस पोजिटिभ हुनु भनेको स्पोन्टेनियस भनेर हामीले छुट्टै पढिसकेका छौँ, तर डेल एस पोजिटिभ मात्रै भएर भएन, डेल जी पनि हामीले हेर्नु पर्यो, किनभने डेल एस पोजिटिभ हुनु भनेको स्पोन्टेनियस हो, त्यो हामीले भनिसकेका छौँ। त्यस्तै डेल जी पनि नेगेटिभ आउनुपर्छ स्पोन्टेनियस हुनको लागि, त्यही भएर यो दुवै मिल्यो भने बल्ल स्पोन्टेनियस भनेर यो क्राइटेरियामा भन्न पायो। त्यही भएर हामीले डेल एस पोजिटिभ हामीले कन्सिडर गर्दा, सपोज गर्दा हो डेल जी नेगेटिभ आयो, त्यही भएर डेल एस पोजिटिभ हुनु भनेको र डेल जी नेगेटिभ हुनु भनेको प्रोसेस अथवा सिस्टम के हो, स्पोन्टेनियस हुनु हो। त्यही भएर एउटा क्राइटेरिया आयो। त्यही भएर यसको कन्क्लुजन है, यसको कन्क्लुजनमा चाहिँ के लेख्नु पर्यो त, therefore when अब माथि लेख, यहाँ तल अलि स्पेस कम छ, एउटा क्राइटेरिया आयो है, के लेख्ने त, when del s is positive, तर अलिकति क्यामेरा माथि गर्नु न, when del s is positive, del g will be negative है। डेल एस पोजिटिभ हुँदा डेल जी नेगेटिभ हुन्छ र यसको मिनिङ हो प्रोसेस will be spontaneous भनेर लेख्नु पर्यो। when del s is positive, del g will be negative and the process will be spontaneous। एउटा क्राइटेरिया सिद्धियो। अब एकचोटि हामीले पोजिटिभ मान्यौं डेल एस लाई, अब नेगेटिभ मान्दिने सेकेन्ड केसमा। when del s is negative, del s negative भएपछि the whole term t del s will also be negative. when del s is negative,
the term T del S will be negative. Will be negative, and equation II है जहिले पनि equation II becomes, अब कस्तो हुन्छ होला equation II हेर त, del G equal to माइनस छ अनि माइनस छ T del S लाई के मानेको नेगेटिभ, del S नेगेटिभ भएपछि T del S पनि के भयो नेगेटिभ भयो। त्यही भएर del G इक्वल टु माइनस ब्र्याकेटमा बीचमा माइनस फेरि पछाडि ब्र्याकेटमा नि माइनसै भयो। अब यहाँनिर हो है एकदम बुझ्ने स्टेप भनेकै यो। अब अगाडिको त माइनस छ, यो बिचको माइनसले पछाडिको माइनस भ्यालुलाई मल्टिप्लाई गर्दा पछाडि के हुन्छ प्लस हुन्छ। हेर है पछाडिको भ्यालु प्लस हुन्छ भनेपछि अगाडिको भ्यालु माइनस छ, पछाडिको भ्यालु प्लस छ। अब यो दुईटा भ्यालुको रिजल्ट भनेको यसको सम भने आयो। त्यही भएर बिचमा चाहिँ यो मल्टिप्लाई भइसकेपछि प्लस लेख्ने। अब नेगेटिभ भ्यालु र पोजिटिभ भ्यालुको रिजल्ट एड गर्दा के आउँछ भन्दा जे नि आउन सक्छ है। माइनस भ्यालु भएको टर्म ठुलो छ भने del G नेगेटिभ आउँछ, प्लस भ्यालु ठुलो भएको टर्म छ भने रिजल्ट पोजिटिभ आउँछ। त्यही भएर यसको कन्क्लुजन भनेको चाहिँ अब नेगेटिभ अर पोजिटिभ दुवै हुन सक्ने भयो। त्यही भएर अब यहाँनिर चाहिँ के लेख्नु पर्छ तिमीहरूले, यसको रिजल्ट भनेको नेगेटिभ अर पोजिटिभ दुवै हो है, नेगेटिभ अर पोजिटिभ दुवै हो। अब नेगेटिभ र पोजिटिभ दुवै हो भनेर त क्राइटेरिया त फिक्स भएन हैन। del S लाई त हामीले फिक्स गरियो, del S नेगेटिभ मानियो, del S नेगेटिभ मान्दा चाहिँ del G अब नेगेटिभ पनि आउन सक्ने रहेछ, पोजिटिभ पनि आउन सक्ने रहेछ। भनेपछि आउन सक्ने रहेछ भनेपछि यहाँ क्राइटेरिया क्लियर भएन। दुवै आउन सकेपछि जे पनि हुन सक्ने रहेछ हैन। del S चाहिँ नेगेटिभ हुँदा del G पनि नेगेटिभ पनि आउन सक्यो। del G नेगेटिभ भनेपछि त फेरि स्पोन्टेनियस हुने भयो, फेरि del G पोजिटिभ पनि आउन सक्ने भयो। del G पोजिटिभ हुँदा नन स्पोन्टेनियस हुने भयो। अब ठ्याक्कै नेगेटिभ आउनलाई र ठ्याक्कै पोजिटिभ आउनलाई फेरि फर्दर हामीले अर्को कन्डिसन चाहिँ एप्लाई गर्नुपर्छ। किनभने अब त्यहाँ कन्स्ट्यान्ट टर्म भनेको एउटा मात्रै छ है, त्यो del G इक्वल टु del H माइनस T del S है। यो इक्वेसनमा हेर त, यो del G इक्वल टु del H माइनस T del S। अब यसमा यो त अलरेडी नेगेटिभ फिक्स भइसकेको छ हैन। अब यो पछाडि T del S यो कन्डिसनमा पछाडि पोजिटिभ भइसक्यो। हेर यो कन्डिसनमा अगाडि नेगेटिभ छ पछाडि पोजिटिभ छ, यो दुईटा भ्यालुको रिजल्ट चाहिँ नेगेटिभ अर पोजिटिभ आउन सक्ने भयो। अब यो सबै कुरा del G चाहिँ नेगेटिभ नै आउँछ अथवा पोजिटिभ नै आउँछ भन्ने कुरा चाहिँ टेम्परेचरमा डिपेन्ड गर्छ है। हाम्रो यो गिभ्याल्भोज इक्वेसनको टी मा डिपेन्ड गर्छ, किनभने अरू त फिक्स छ, चेन्ज हो, कतिले चेन्ज हुने हो त्यो चेन्ज हुन्छ नि, तर टेम्परेचरलाई हामीले कन्स्ट्यान्ट मानेको छौँ। अब कन्स्ट्यान्ट मान्ने भनेको एउटा फिक्स टेम्परेचरमा है, एउटा फिक्स टेम्परेचरमा del G del H र del S चाहिँ हामीले क्याल्कुलेट गर्ने कन्सिडर गर्ने भन्न खोजे हो। त्यही भएर टेम्परेचर त कन्स्ट्यान्ट छ। अब कन्स्ट्यान्टको मिनिङ टेम्परेचर हाई पनि हुनसक्छ लो पनि हुनसक्छ, किनभने हामीले लो टेम्परेचरमा पनि यो del G del S र del S क्याल्कुलेट गर्न सक्छौँ, अथवा हाई टेम्परेचरमा पनि del G del S र del S क्याल्कुलेट गर्न सक्छौँ। त्यही भएर अब टेम्परेचरलाई हामीले फिक्स गर्नु पर्यो। एकचोटि हाई टेम्परेचर फिक्स गर्ने, अर्कोचोटि लो टेम्परेचर फिक्स गर्ने। हेर त, यदि टेम्परेचर हाई भयो भने यो पछाडिको टर्म चाहिँ ठुलो हुन्छ। यहाँ पछाडि त पोजिटिभ आइरहेछ, पछाडिको टर्म ठुलो हुनु भनेको माइनस भ्यालु सानो हुनु हो। माइनस र प्लसमा प्लस ठुलो भयो भने del G पनि पोजिटिभ आउँछ। त्यही भएर यदि टेम्परेचर हाई भयो भने हो del S है, del S नेगेटिभ भएर हो, हाई टेम्परेचरमा del S नेगेटिभ नै छ, del S त अलरेडी फिक्स भइसक्यो। त्यही भएर यदि टेम्परेचर हाई छ भने del S नेगेटिभ छ, del G पनि पोजिटिभ आइदिन्छ। del S नेगेटिभ र del G पोजिटिभ भनेको के हो, नन स्पोन्टेनियस। तर इफ टेम्परेचर इज लो, टेम्परेचर लो भयो भने
पछाडिको पोजिटिभ भ्यालु सानो हुन्छ। पोजिटिभ भ्यालु सानो हुनु भनेको नेगेटिभ भ्यालु ठुलो हुनु हो। नेगेटिभ भ्यालु ठुलो हुनु भनेको डेल जी नेगेटिभ आउनु हो। त्यही भएर डेल जी नेगेटिभ आउनु भनेको स्पोन्टेनियस हो। त्यही भएर यदि टेम्परेचर लो छ भने है फर एक्जोथर्मिक रियाक्सन, अहिले हामीले एक्जोथर्मिक रियाक्सनको कुरा गरिरहेको छौँ। त्यही भएर यदि एक्जोथर्मिक रियाक्सनमा टेम्परेचर लो हुने भयो, लो हुँदा पनि है टेम्परेचर लो हुँदा डेल एस नेगेटिभ भए पनि डेल जी नेगेटिभ नै आउँछ र डेल जी नेगेटिभ आउनु भनेको चाहिँ स्पोन्टेनियस हो भनेर चाहिँ यसरी क्राइटेरिया लेख्ने। त्यही भएर अब फेरि दुईटा कन्डिसन एप्लाई गर्नु पर्यो। एउटा ए मा के लेख्ने त एट हाई टेम्परेचर भनेर हामीले लेख्नु पर्यो। अब के लेख्ने त व्हेन टेम्परेचर इज हाई, व्हेन टेम्परेचर इज हाई है टेम्परेचर हाई भयो भने भनेको पछाडिको भ्यालु ठुलो हुने हो। पछाडिको भ्यालु भनेको यो टेम्परेचर भएको टर्म भनेको यहाँ पोजिटिभ छ। त्यही भएर व्हेन टेम्परेचर इज हाई द भ्यालु अफ द टर्म है भ्यालु of the term T del S hey when temperature is high the value of the term T del S becomes greater. The value of the term T del S becomes greater. When temperature is high the value of the term T del S becomes greater than the value of the term del x है यही हो मेन बुझ्ने स्टेप भनेको। when temperature is high the value of the term T del S becomes greater than the value of the term del S and del G becomes अब यो पछाडिको ग्रेटर पोजिटिभ ग्रेटर भएपछि डेल जी नि पोजिटिभ हुने भयो एन्ड डेल जी बिकम्स पोजिटिभ एन्ड द प्रोसेस विल बी नन स्पोन्टेनियस है। डेल जी पोजिटिभ भनेको नन स्पोन्टेनियस हो। डेल जी बिकम्स पोजिटिभ एन्ड प्रोसेस भनेकै सिस्टम हो है। सिस्टममा प्रोसेस रन हुने हो एन्ड द प्रोसेस बिकम्स नन स्पोन्टेनियस। त्यही भएर टेम्परेचर हाई हुँदाखेरि चाहिँ एक्जोथर्मिक रियाक्सनहरू चाहिँ नन स्पोन्टेनियस हुन्छ है। इट इज also the relation from Lee Chatelier principle. Lee Chatelier principle ले पनि यही कुरा त भन्छ नि एक्जोथर्मिक रियाक्सनमा चाहिँ टेम्परेचर हाई हुनु हुँदैन भन्छ। किनभने टेम्परेचर हाई भयो भने प्रोसेस नन स्पोन्टेनियस हुन्छ। नन स्पोन्टेनियस भनेको ब्याकवर्ड डिरेक्सनमा आउँछ भने हो। त्यही भएर एक्जोथर्मिक रियाक्सनमा चाहिँ जहिले पनि टेम्परेचर कन्ट्रोल गर्नुपर्छ। यदि टेम्परेचर कन्ट्रोल गरिएन हाई भयो भने रियाक्सन रिभर्स भइदिन्छ। रिभर्स भनेको त नन स्पोन्टेनियस। यो चाहिँ हाई टेम्परेचरको लागि भयो। त्यस्तै अब एट लो टेम्परेचर है यसको ठिक उल्टो एट लो टेम्परेचर ठिक उल्टो हुन्छ है। लो टेम्परेचरमा व्हेन टेम्परेचर इज लो अब लेख्ने तरिका त्यही हो सबै। हेर त when temperature is low equal to the value of the term del x अब चाहिँ del x greater हुन्छ है। when temperature is low the value of the term del x becomes greater. Value of the term del h becomes greater than the value of the term T del s
and del G becomes अब चाहिँ नेगेटिभ हुने भयो del G becomes negative and the process भनेको यहाँ एक्सोथर्मिक रिएक्सन हो है and the process becomes spontaneous and the process becomes spontaneous भनेपछि हामी कन्क्लुजनमा है एक्सोथर्मिक र इन्डोथर्मिक एक्सोथर्मिक रिएक्सनको लागि कन्क्लुजन के हो त हाई टेम्परेचरमा चाहिँ एक्सोथर्मिक रिएक्सन नन स्पोन्टेनियस हैन यो ए मा हेर नन स्पोन्टेनियस हुन्छ हाई टेम्परेचरमा स्पोन्टेनियस हुन्छ लो टेम्परेचरमा यो कुरा चाहिँ ली च्याटेलियर प्रिन्सिपलले पनि भनेको कुरा यहाँ पनि आइराछ त्यही भएर यसको कन्क्लुजनमा हामी के लेख्न सक्छौं भने हेन्स एक्सोथर्मिक रिएक्सन्स आर spontaneous at low temperature and non-spontaneous at high temperature. अब यो एक्सोथर्मिकको लागि यति नै हो है अब इन्डोथर्मिकमा नि ठ्याक्कै यही फर्मेटमा आउँछ यति नै हो स्पोन्टेनियस र नन स्पोन्टेनियसको अनि लास्टमा इक्विलिब्रियमको लागि चाहिँ चाहे चाहे एक्सोथर्मिक होस् चाहे इन्डोथर्मिक होस् उस्तै आउँछ त्यही भएर त्यसलाई हामी छुट्टै गर्छौं अब इसको कन्क्लुजनमा लेख त्यही भएर हेन्स तल लेख हेन्स एक्सोथर्मिक रिएक्सन्स आर spontaneous at low temperature hence exothermic reactions are spontaneous at low temperature and non-spontaneous at high temperature. So, hence exothermic reactions are spontaneous at low temperature and non-spontaneous at high temperature. When del S is negative भनेर थपिदिन सक्छौ at high temperature. When del S is negative. अब यो del S नेगेटिभ भएको केसमा मात्रै यो हाई टेम्परेचर र लो टेम्परेचर भनेर कन्सिडर गर्ने सिचुएसन आउँछ त्यही भएर यो नलेख्दा नि केही फरक पर्दैन एट हाई टेम्परेचर यति मात्रै लेख्दा नि हुन्छ अथवा यो कन्डिसन पनि हो भनेर थप्न सक्छौ when del S is negative हैन यो del S नेगेटिभ भएको केसमा मात्रै हामीले टेम्परेचर हाई र टेम्परेचर लो भनेर चाहिँ कन्डिसन चाहिँ अप्लाई गर्नु पर्छ ओके अब इन द सेम वे फर endothermic reaction also we can find the criteria of spontaneity okay अब लेखौं for endothermic reaction भनेर okay अब B मा for endothermic reaction है अब अहिले जस्तै यो ठ्याक्कै for endothermic reaction भनेपछि फरक के हुन्छ त del S को ठाउँमा अब प्लस राख्ने हो अरु सबै प्रोसेस त्यही त्यही भएर for endothermic reaction enthalpy change भनेको
del h is always के हुन्छ पोजिटिभ, that is del h equal to पोजिटिभ हो। del h चाहिँ जहिले नि के हुन्छ पोजिटिभ हुन्छ। अब del h पोजिटिभ भएपछि अब गिभ हेल्महोल्ट्ज इक्वेसनलाई हामीले del h को ठाउँमा पोजिटिभ गरेर अहिले चाहिँ नेगेटिभ गरेर लेखे जस्तै इन्डोथर्मिकको लागि के अरे एक्जोथर्मिकको लागि लेख्ने हो। हेन्स गिभ हेल्महोल्ट्ज इक्वेसन क्यान बी रिटर्न एज भनेर लेख्ने हुन्छ। हेन्स अथवा सिधै लेख्ने हुन्छ। देयरफोर यस्तो लेख्ने नि del g इक्वल टु del h को ठाउँमा चाहिँ पोजिटिभ राख्नु पर्यो अनि बीचमा माइनस छ र पछाडी के छ t del s है। अब यसलाई अब इक्वेसन हाम्रो आई सम्म मात्रै पुग्यो होला। अब आई है मैले यसलाई थर्ड माने। अब यो इक्वेसनमा पनि तिमीहरूले कन्डिसन अप्लाई गर्ने हो। अब del s एकचोटि पोजिटिभ मान्ने अर्कोचोटि नेगेटिभ मान्ने। त्यही भएर बुझेपछि हो, केही गाह्रो छैन है, यो घोक्ने चिज होइन, एक्जाममा एकदमै सोध्ने चिज हो। अब इन्ट्रान्समा पनि यो क्वेसन चाहिँ तिमीहरूलाई कहिले पनि छुटे छैन है, यो स्पोन्टेनिटीबाट यही सोधिरहेछ। ओके अब क्राइटेरिया के प्रेडिक्ट गर्ने। अब फर्स्ट क्राइटेरिया चाहिँ सिधै कन्क्लुजन आउने गरेर प्रेडिक्ट गर्दा राम्रो हुन्छ, त्यही भएर अलिकति दिमाग लाउनु पर्यो। जस्तै del g नेगेटिभ आयो भने स्पोन्टेनियस हो, त्यही भएर del g लाई नेगेटिभ ल्याउनको लागि हैन। अब यसलाई तिमीहरूले नेगेटिभ मान्यौ भने त नेगेटिभ नेगेटिभ पोजिटिभ हुन्छ, पोजिटिभ पोजिटिभ त नि पोजिटिभ आइदिन्छ। त्यही भएर फर्स्टको स्टेपमा चाहिँ यसलाई चाहिँ नेगेटिभ नमान्ने, यसलाई पोजिटिभ मानौँ हैन। यसलाई पोजिटिभ मान्यो भने अगाडि माइनस पछाडि माइनस भएपछि माइनस प्लसबाट प्लस नै आउन सक्छ, माइनस नै आउन सक्छ हैन। यसलाई चाहिँ नेगेटिभ मान्यौ, नन स्पोन्टेनियस आउँछ एउटा, अनि फेरि अर्को दुईटामा टुक्राउने गरेर हाई टेम्परेचर लो टेम्परेचर आउँछ। त्यही भएर when del s is negative, when del s is negative, the value of the term t del s है। del s नेगेटिभ भएपछि t del s नेगेटिभ हुन्छ। when del s is negative, the value of the term t del s will be negative and equation I है, your third equation becomes कस्तो हुन्छ हेर्दा del g इक्वल टु यो पोजिटिभ छ, बीचमा माइनस छ, यसलाई मैले के मानेको फेरि नेगेटिभ मानेको। हेर त प्लस माइनस इन्टु माइनस प्लस भयो। अब अगाडि नि प्लस पछाडि नि प्लस, यो दुईटा पोजिटिभ भ्यालु भएको टर्मलाई जोड्दा रिजल्ट के आउने भयो पोजिटिभ। अब del g पोजिटिभ भनेको के हो नन स्पोन्टेनियस। त्यही भएर एन्डोथर्मिक रिएक्सनमा यदि del s नेगेटिभ भयो भने del g पोजिटिभ आउँछ, del s नेगेटिभ र del g पोजिटिभ हुनु भनेको के हो त नन स्पोन्टेनियस। त्यही भएर कन्क्लुजनमा के लेख्नु पर्यो त when del s is negative, therefore when del s is negative, del g will be